यहाँहरू सबैजनालाई जय मसीह अभिवादन। अहिले हामी एउटा विशेष परिस्थितिमा छौँ। विश्वमा प्राय सबै मुलुकहरू नै यो कोरोना भाइरस कोभिड-19 बाट आक्रान्त भएका छन् अनि यो प्रकोप महामारीको रूपमा विश्वव्यापी रूपमा फैलिएको छ। धेरै मानिसहरूको ज्यान पनि गइसकेको छ र एउटा अचम्मको समयमा हामी अहिले छौँ। यो एउटा उद्वेगको समय आयो। यस्तो खालको समय हामीले पढ्दा सुन्दा थाहा पायौँ 100 वर्ष यता मात्रै अहिले आएको छ। यो 100 वर्षभन्दा पहिला एकपटक अर्को ठुलो महामारी संसारमा थियो रे, तर त्यो समय कसरी गुज्रियो त्यो त हामीलाई त्यति थाहा छैन, अध्ययनको विषय होला। तर अहिले हामी घरमा लकडाउन भएर बसिरहेका छौँ। विश्वका धेरै मुलुकहरूले यो परिस्थिति भोगिराखेको छ। यो परिस्थिति हाम्रो बाजेले भोग्नु भएन अनि जतिजनाका बुवाहरू अहिले तत्काल हुनुहुन्न उहाँहरूले पनि यो परिस्थिति भोग्नु भएन। तर अहिले हामी जतिजना बाँचिरहेका छौँ यो परिस्थितिमा हामीहरू छौँ। यसै पृष्ठभूमिमा हामीलाई धर्मशास्त्रले परमेश्वरको वचनले समयको बारेमा पनि सिकाउँदछ अनि हामी प्रत्येकलाई त्यो कुराहरू धेरै थोरै थाहा नै छ। फेरि आज तपाईहरुलाई म परमेश्वरको वचनबाट यो कुरा स्मरण गराउन चाहन्छु। हामीलाई पवित्र धर्मशास्त्र बाइबलको एफिसी त्यसको 5 अध्यायको 16 र 17 पदमा यसरी भनिएको छ समयको बारेमा। समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। यसै गरिकन हामीले पुरानो करारमा पनि हेर्यौं भने समयको बारेमा धेरै ठाउँमा उल्लेख गरिएको छ। त्यो मध्ये हामीले धेरै प्रयोग गर्ने खण्ड चाहिँ उपदेशकको पुस्तक हो। उपदेशकको पुस्तकको 3रो अध्यायमा यसरी लेखिएको छ। त्यहाँबाट पनि म केही पदहरू यहाँहरूलाई पढेर सुनाउने छु। उपदेशकको पुस्तक त्यसको 3रो अध्याय पहिलो पददेखि 4 पदसम्म अनि 11 पदसम्म म यहाँहरूको अगाडि पढ्न चाहन्छु। हुन त 3 अध्याय प्राय सबै नै हेर्यो भने हामीले यसमा समयको बारेमा बताइएको छ। तापनि मैले केही पदहरू मात्रै यहाँको अगाडि अहिले पढ्न चाहन्छु। 3 अध्यायको 1 देखि 4 सम्म अनि 11औं पद। सबै कुराको लागि समय छ र आकाश मुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय। 11औं पदमा उहाँले अर्थात् परमेश्वरले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नु भएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैन। सबै कुराको लागि समय छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। र अघि पढेको एफिसीको पत्रमा भनिएको छ समयको सदुपयोग गर किनभने बेला खराब छ। अनि यो जटिल परिस्थितिहरू, चुनौतीहरू अनि हाम्रा वरिपरि विभिन्न प्रकारका समस्याहरू त हुँदै नै आएको। मानवले चुनौती रहित भएर त कहिल्यै पनि जीवन बिताउँदैन। कुनै न कुनै प्रकारका समस्याहरू, चुनौतीहरू हाम्रो जीवनमा आउँदछन्।
तर अहिलेको विश्व परिस्थिति चाहिँ, विश्व परिवेश चाहिँ अलि अनौठो खालको र कहिल्यै पनि लामो समयसम्म मानिसहरूले नभोगेको खालको समय हाम्रो अगाडि आएको छ। तापनि यो समयलाई पनि अहिले भर्खरै हामीले पढेको धर्मशास्त्रको वचन अनुसार परमेश्वरले हर कुरालाई, हर समयलाई, हर परिस्थितिलाई उहाँले आफ्नो अनुग्रहमा उहाँले चाहिँ चलाउनु हुँदछ। उहाँले त्यसलाई असल र भलाइमा परिवर्तन गर्न सक्नुहुँदछ। त्यसकारण हाम्रो आशा, हाम्रो भरोसा परमेश्वरमाथि हामीले राख्नु पर्दछ। हामी विचलित हुनु हुँदैन, तर हामीले अपनाउनु पर्ने कुराहरू, पालना गर्न पर्ने कुराहरू, होशियारी हुनुपर्ने कुराहरू हामीले गर्दै जानु पर्दछ। त्यसकारण आजको मेरो वचनको शीर्षक चाहिँ मैले समयको सदुपयोग गरौँ भन्ने राखेको छु। केही समय हामी यो कुरामा मनन गर्नेछौँ। पहिलो कुरा चाहिँ यो अहिलेको जुन समय छ, एउटा जटिल परिस्थिति छ विश्व परिवेशमा। तपाईहरुमा आफ्ना आफ्ना घरमा हामी लकडाउन भएर रहेका छौँ। यो समय एउटा आराम गर्ने समय पहिलो कुरा चाहिँ, किनभने हामी मानव यो ऊ भन्नु छैन, सबै नै प्राय आफ्ना आफ्ना कामहरुमा व्यस्त रहन्थ्यौं। अनि एउटा भनाइ छ, जति उफ्री फट्याङ्ग्रो पाती घारीमा भन्ने जस्तै, फट्याङ्ग्रो चाहिँ एउटा झाडीमा, पातीको घारीमा प्रयास गर्छ रे, फिटिक्क उफ्रिन्छ अनि अब म कहाँ पुगे भन्न ठान्छ अनि फेरि फ्याट्ट चाहिँ त्यो जहाँबाट उफ्रेको थियो त्यही खस्छ रे भने जस्तै आज मानव भएको छ। हामी व्यस्त थियौं आफ्ना काम काजहरुमा, बिजनेस व्यापारमा, हैन, धेरै कुराहरुमा, सेवाका कामहरुमा हामी व्यस्त थियौं, फुर्सद छैन भनेर हामी भन्ने गर्थ्यौं। तर अब अहिले परिस्थितिले यो ल्याइदियो, जति नै ती सबै व्यस्तताहरूलाई हामीले बिसाउनु परेको छ। अहिले आफ्नो आफ्नो घरमा हामी गृहबन्दी जस्ता भएर रहनु परेको छ। अनि यो परिस्थितिको एउटा बाध्यता आएको छ। त्यसकारण यो समयको सदुपयोग गर्दै हामीले आराम, किनभने मानिसलाई आराम पनि चाहिन्छ हो। मानिसहरू कतिजनाहरू जसलाई पुग्छ, उनीहरूले आफ्ना व्यस्ततामा पनि वर्षमा एक दुई पटक समय निकालेर कतै टाढा भए पनि गएर प्रकृतिसँग रमाउने, हैन, नदी किनारहरूमा, हिमालहरूतिर ट्रेकिङ गएर हुन्छ कि कति युरोप अमेरिकाका अथवा चाहिँ समुद्र भएका देशहरू, समुद्रका किनारमा गएर बालुवामा सुतेर आकाशतिर हेरेर हुन्छ कि पानीमा खेलेर हुन्छ कि हिउँमा खेलेर हुन्छ कि नदीमा राफ्टिङ गरेर हुन्छ कि डुङ्गा तालमा गएर डुङ्गा खेलेर, कसरी हुन्छ एउटा चाहिँ प्रकृतिसँग रमाउने, आराम गर्ने समयहरू कतिजनाहरूले चाहिँ गर्थे। तर सबैजनालाई त्यो अनुकूल हुँदैनथ्यो। तर अहिलेको यो समय र परिस्थितिले गर्दाखेरि हामी प्रत्येकजना, अनि भन्ने गरेको सुनिन्छ अहिलेको यो चाहिँ कोभिड-19ले गर्दा मानिसहरूलाई एउटा समानतामा ल्याइदिएको छ। को धनी, को गरिब, को अमेरिका युरोपकाहरू, को एसियाका, अफ्रिकाकाहरू, अब हामी एक समान भएका छौँ। उहाँहरू पनि आफ्ना घरमा थुनिनु भएको छ, हामी पनि आफ्ना घरमा थुनिएका छौँ। उहाँहरूलाई सताउने लाग्ने भाइरस पनि त्यही हो। अब हामीलाई लाग्यो भने सम्भवतः, हैन, कतिजनालाई त हाम्रो देशमा पनि सुरु भइसकेको छ यसको आक्रमण, त्यही भाइरस हो। त्यसो हुँदाखेरि के धनी राष्ट्र, के गरिब राष्ट्र, हामी सबै चाहिँ के कुन धर्म मान्ने, के कुन धर्म मान्ने, यसले कुनै धर्म, जात, वर्ण, लिङ्ग, राष्ट्रियताको भेदभाव चाहिँ गर्दैन यो भाइरसले। त्यसकारण यो हाम्रो लागि एउटा समय छ, आराम गर्ने समय। हामी व्यस्ततामा थियौं, हामी चाहिँ अत्यन्तै कुदिराखेका थियौं, तर अब लौ त त्यसो भए तिमी चाहिँ अब आराम गर, प्रशस्त आराम गर्ने एउटा रिट्रिटको रूपमा, ताकि हामीले चाहिँ आफ्नो जीवनमा एउटा आरामको समय पनि यसलाई सदुपयोग गर्नलाई, यसलाई यो आराम गर्न भनेर लिइएको समय त होइन, तर परिस्थितिले हामीलाई आराम गर्ने मौका दिएको छ। त्यसमा यसको चाहिँ उपयोग हामीले गर्नुपर्दछ आराम गर्नको निम्ति पनि, पहिलो कुरा। र दोस्रो कुरा, यो पारिवारिक समयको रूपमा हामीले सदुपयोग गर्नुपर्दछ। हामीले धेरै पटक यो कुराहरू हामी सुन्ने गर्छौँ गुनासोको रूपमा।
परिवारलाई समय दिन सकिएन, परिवार एकसाथ हुन सकिएन, समय बिताउन सकिएन। अब परिस्थितिले यो ल्याइदिएको छ। ल अब परिवारसँग राम्रोसँग समय बिताउनुहोस्। घरको कामहरू गर्न मिल्ने कुराहरू छन् भने हैन, सोसियल डिस्टेन्सलाई कायम राख्दै हामी घरका कामहरू गर्न सक्छौँ। मैले पनि हिजो अस्ति भर्खरै मेरो कति कुराहरू मिलाउनु पर्ने थियो घरमा। मेरा कागजपत्रहरू किताबहरू ठिक ठाउँमा राख्न पर्ने, मिलाउन पर्ने, छाट्न पर्ने, फाल्नु पर्नेहरूलाई यतातिर निकाल्नु पर्ने काम बाँकी थियो। अहिले यो समयको सदुपयोग गर्दै मैले त्यो गर्न सकेँ। सायद तपाईहरु पनि कति आफ्ना आफ्ना कामहरू छन् होला। घरमा मिलाउनु पर्ने, गर्नुपर्ने व्यवहारका कुराहरू, बसेर सल्लाह गर्नुपर्ने पारिवारिक रूपमा। अनि कतिजनाको त सानो नानीहरू पनि हुन्छन्, उनीहरूसँग रमाइलो गर्नुहोस्, खेलहरू खेल्नुहोस्। एउटा पारिवारिक वातावरण, परिवार बसेर आज के खाजा बनाऊ, के खाना बनाऊ, जे छ हामीसँग हुन सक्ने उपलब्ध भएका कुराहरू सँगै मिलेर खाना बनाउनुहोस्, सँगै मिलेर खानुहोस्। पारिवारिक संगति, पारिवारिक वातावरण, एउटा पारिवारिक समयको अवसर पनि यो परिस्थितिले हामीलाई ल्याइदिएको छ। तेस्रो कुरा, हामी समस्त नेपालीहरूको निम्ति अहिले यो नववर्ष हो। भर्खरै हामी नववर्षमा प्रवेश गरेका छौँ। त्यसमा यहाँ सबैजनालाई नयाँ वर्ष 2077 सालको हार्दिक शुभकामना पनि टक्राउन चाहन्छु। र नयाँ वर्षमा हाम्रो लक्ष्य के छ, हाम्रो योजना के छ, नयाँ वर्ष भित्र 2077 साल भित्र हामी के कुरा प्राप्त गर्न चाहन्छौँ, योजना बनाउने समय, लक्ष्य निर्धारण गर्ने समयको रूपमा यसलाई सदुपयोग गरौँ। विचार गर्नुहोस्, म के कुरा प्राप्त गर्न चाहन्छु, अनि त्यो प्राप्त गर्न चाहने कुरा लक्ष्यको निम्ति मैले के कुराहरू गर्नु पर्दछ, क्रियाकलापहरू, ती कुराहरू तय गर्नुहोस्। यो समयमा सोच्ने, गोत्लने, विचार गर्ने हामीलाई प्रशस्त समय छ अहिले। त्यसो हुँदाखेरि यो समय चाहिँ योजना बनाउने समय, लक्ष्य निर्धारण गर्ने समय र नयाँ वर्ष हाम्रो जीवनको हो। सुरुवात चाहिँ अलिकति अलमल्ल र दुःखदायी परिस्थिति, विश्व परिवेशले गर्दाखेरि, यो भाइरसको कारणले गर्दाखेरि थालनी चाहिँ यस प्रकारले भएको छ। तापनि जुन चाहिँ कालो बादलको घेरामा पनि चाँदीको घेरा हुन्छ भन्ने जस्तै सधैँ कालो बादल रहिरहँदैन आकाशमा, त्यो हटेर जाने समय आउँछ भन्ने जस्तै यो परिस्थिति पनि केही समय हो, त्यसपछि हटेर अवश्य जानेछ। तर त्यसपछिको लागि त हामी तयारी हुनु पर्यो। हाम्रो मानसिक रूपमा हामी तयारी हुनु पर्यो, हाम्रा योजनाहरू हामीसँग तयार हुनु पर्यो, हाम्रा लक्ष्यहरू हामीसँग हुनु पर्यो। त्यसको निम्ति चाहिँ अहिले गृह कार्य गर्ने, योजना गर्ने समय हाम्रो निम्ति यसलाई हामीले लिन सक्छौँ। चौथो कुरा, आफैलाई पुनर्स्थापना गर्ने समय यो हो। प्रियहरू, कतिपटक हामी आफैलाई हेर्दा म त ठिकै छु नि भन्ने हामीलाई लाग्दछ। तर प्रत्येक मानिस म लगायत, तपाईँ लगायत हामी प्रत्येकमा कमी कमजोरीहरू छन्। एक प्रकारले भन्ने हो भने हामी अपाङ्गता भएका मानिसहरू हौँ होला। हामी शारीरिक अपाङ्गता भएका मानिसहरू कोही छौँ होला, कोही छैनौँ होला। शारीरिक रूपमा हामी सपाङ्गता नै होला। तर हरेकको कुनै न कुनै क्षेत्रमा सर्वाङ्गीण रूपमा हेर्यो भनेदेखि चाहिँ सर्वाङ्गीण रूपमा हामी पर्फेक्ट, सिद्ध कोही पनि छैन। कोही चाहिँ हाम्रो एउटा चिन्तनमा, सोचमा, मानसिकतामा हामी कमजोरी छौँ। कतिजनाका बौद्धिक कुराहरूमा, विचारका कुराहरूमा हामी कमजोर छौँ। कतिजना आर्थिक पक्षमा हामी चाहिँ कमजोर छौँ। कतिको कुनै क्षेत्रमा होला, कुनै आत्मिकी क्षेत्रमा हामी जहाँसम्म पुग्नुपर्ने त्यो प्रकारले हामीले पुग्न सकेका छैनौँ। यसरी कुनै न कुनै क्षेत्रमा हाम्रा कमी कमजोरीहरू अवश्य पनि छन्। ती कमी कमजोरीहरूलाई सुधार्दै हाम्रा सबल पक्ष, जीवनका सबल पक्ष हर क्षेत्रमा हामी पुनर्स्थापित हुनु परेको छ। रिह्याबिलिटेसन भनेर भनिन्छ नि, हैन? परमेश्वरले तपाईँ र मेरो निम्ति राख्नु भएको लक्ष्य अनुसार, योजना अनुसार, उहाँको इच्छा र चाहना अनुसारको व्यक्तित्व बन्नु परमेश्वरको
इच्छा हो तपाईँ र मेरो जीवनमा। त्यसकारण त्यसको लागि हामीलाई तयार पार्ने र हामीमा के कमी कमजोरीहरू छन् आफ्नो स्व मूल्याङ्कन गर्ने र ती कमी कमजोरीहरूलाई त्याग्ने प्रण प्रतिबद्धता गर्ने र के असल कुराहरू तपाईँ र मेरो जीवनमा अपनाउनु जरुरी छ, के कुराहरू तपाईँ र ममा घटी कमी छन् ताकि तिनलाई छोडेर हामीले असल कुराहरूलाई अँगाल्नु पर्नेछ, लिनुपर्नेछ, ती कुराहरूलाई लिँदै जाने, ती कुरा हाम्रो जीवनमा राखेर ताकि हामी पुनर्स्थापित हुन सकौँ, एउटा परमेश्वरको स्वरूपमा असल एउटा व्यक्तित्व निर्माण गर्न सकौँ। अनि त्यो समय यो लाई हामीले सदुपयोग गर्न पर्दछ। साथसाथै शारीरिक रूपमा पनि हैन तन्दुरुस्त रहने, हामीलाई धेरै प्रकारका रोग बिमारहरू हुन सक्छन्, हाम्रो शरीर जीवन भद्दा हुन सक्छ, त्यसलाई तन्दुरुस्त राख्नको लागि हामीले के गर्नुपर्ने, के कुरामा हाम्रो खानपानमा सुधार ल्याउनु पर्ने हो कि जीवनशैलीमा सुधार ल्याउनु पर्ने हो कि हामीहरूमा व्यायामको कमीहरू छ कि कस्तो खालको व्यायामहरू हामीले गर्नुपर्ने हो, त्यसका चाहिँ हामी सरसल्लाहहरू लिन सक्छौँ, खोजी नीतिहरू गर्न सक्छौँ, आत्मबल बढाउने कुराहरू हुन सक्छन्, मानसिक रूपमा पनि हामी स्वस्थ सबल हुने कुराहरूतिर हामी लम्कनु पर्ने कुराहरू हुँदछन्। अनि आत्मिक रूपमा पनि हामी परमेश्वरको घनिष्ठतामा परमेश्वरको नजिकमा हामी जिउन हामी पर्ने हुँदछ। त्यसको निम्ति हामी धर्मशास्त्रको अध्ययन, उहाँको वचन अध्ययन गर्ने, यो प्रशस्त समय, कतिपटक हामीलाई समय अभाव हुन्थ्यो तर अहिले समय छ, त्यसकारण हामी अलि बढी नै हामी धर्मशास्त्र पढ्न सक्छौँ, केही घण्टा त्यसको लागि हामी समय दिन सक्छौँ। हुनसक्छ यो लकडाउनको अवधिभरि हामीले पुरा बाइबललाई सुरुदेखि अन्तसम्म पढ्न सक्ने गरिकन समय निकाल्यौँ भने कति उत्तम हुने थियो, अथवा कमसेकम केही भागहरू त हामी पढ्न सकौँ, मनन गर्न सकौँ, परमेश्वरको वचनले हामीलाई के सन्देश दिन्छ त्यो कुरालाई हामीले बुझ्न सकौँ, जीवनमा लागू गर्न सकौँ। यो समयको सदुपयोग हामी त्यस प्रकारले पनि हामीले गर्नुपर्दछ। उहाँको वचन अध्ययन गर्ने, मनन गर्ने, त्यसलाई जीवनमा लिने समय, यो समय हामीले बनाउन सकौँ। अनि अर्को कुरा, यो समय सिक्ने समय भन्छन्, हर कुराबाट मानिसले चाहिँ पाठ सिक्दछ। अहिलेको यो विश्व परिवेशले पनि हामीलाई पाठ सिकाउँदछ, एउटा जीवनको अनुभव हो यो। अनि हामीले यो समयमा सिक्न पर्ने कुराहरू धेरै हुन सक्दछन्। हामीले अरूबाट सिक्न सक्छौँ, अरूका कुराहरूबाट सुनेर पढेर। अहिले धेरै सोसियल मिडियाका कुराहरू छन्, विद्युतीय प्रसारणका कुराहरू छन्, विद्युतीय रूपमा पनि पत्र पत्रिकाहरू हामीसँग आइरहेका छन्। अनि ती कुराहरू हामीले हेर्न सक्छौँ। अहिले हामीसँग इन्टरनेटका कुराहरू, विभिन्न वेबसाइटहरू छन्। अनि ती असल कुराहरू हामीले चाहिँ खोजौँ, हेरौँ, अध्ययन गरौँ, सिकौँ। तर ती सबै कुराहरू चाहिँ असल स्रोतबाट मात्रै हामीले लिनुपर्छ है प्रिय। कति अलमल्लमा पार्ने कुराहरू, कति भ्रम पार्ने कुराहरू, कति चाहिँ एउटा एक्सट्रिम भनेर भन्छ नि हैन, अतिवादका कुराहरू पनि आइरहेका छन् अहिले। तर त्यस्ता कुराहरूबाट होसियारी हुनुपर्दछ। असल स्रोतहरू यदि हामी अलमल्लमा पर्छौँ भने एउटा आफूसँग निकट जसलाई तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ, उहाँहरूबाट तपाईँ सिफारिस लिन सक्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई रिफर गर्नुहुन्छ, यो कुराहरू तपाईँहरू हेर्नुहोस् राम्रो हुन्छ भनेर। अनि ती ठाउँहरूबाट हामीले शिक्षा लिन सक्छौँ। पढ्ने कुराहरू, लेख रचनाहरू हामी हेर्न, पढ्न, सुन्न सक्छौँ। त्यसबाट पनि हामीले धेरै ज्ञानवर्धक कुराहरू हासिल गर्न सक्दछौँ। अहिले धेरै स्रोत सामग्रीहरू छन् अनि तिनीहरूबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। छैटौं कुरा चाहिँ होसियारी अपनाउने समय हो है। विशेष गरी यो लकडाउन के को लागि गरिएको छ त? विश्वभरि नै धेरै राष्ट्रहरूले लकडाउनको नीति अवलम्बन गरेका छन्, यो भाइरस फैलिन नसकोस् भनेर। ताकि हामी घरमै सीमित भयौँ भने त बाहिरबाट आउने कुरा भएन, त्यो आफै हिँडेर आउँदैन। त्यसलाई वाहक चाहिन्छ कि हामी गएर लिएर आउँछौँ, कि अरूले आएर हामीलाई छोडिदिने हुन् उनीहरूको खुट्टाबाट, हातबाट, कि हामी आफै गएर त्यो भाइरसलाई ल्याउने हो। त्यसो हुँदाखेरि हामी गएर पनि कहीँबाट त्यो नल्याउँ र अरूले पनि हामीलाई ल्याएर छोडिदिन नसकुन् भनेर लकडाउनमा हामी छौँ, घरमै रहने, केही दुःख काट्ने। ठिक छ, कति कुराहरूको अभाव होला, हामी त्यो अभाव सहेर भए पनि सकेसम्म निस्किँदै ननिस्कने,
हामी निस्किनु पर्यो भने पनि सामाजिक दूरी हैन सोशल डिस्टेन्सलाई हामीले कायम राख्ने यी होसियारीका कुराहरू छन्। अनि हात धुने कुरा त्यो त हामीले अहिले एकदमै हर सञ्चार माध्यमहरूबाट यो सुसूचित गराउने कुराहरू चाहिँ आइराखेका छन्, सूचनामूलक सन्देशहरू आइराखेका छन्। त्यसलाई हामीले एकदमै कडाइका साथ पालन गरौँ। सरसफाइलाई ध्यान दिने कुरा, हात धुने कुरा, बाहिर भिडभाड जस्तो भिडभाडमा त अहिले जानै मिल्दैन, तैपनि कतै किनमेल गर्न पनि जानु पर्यो भने मास्कहरू लगाएर जाने, अनि केही सामानहरू छोएर आउँछौँ भने फेरि हात धुने, ल्याएका सामानहरूलाई राम्रोसँग साबुन पानीले धोएर सफा गरेर मात्रै प्रयोग गर्ने, यस्ता कुराहरूलाई हामीले चाहिँ एकदमै होसियारी अपनाउनु पर्नेछ। स्वस्थ रहने कुरा, सरसफाइका कुराहरूलाई, सोसियल डिस्टेन्सका कुराहरूलाई पालना गर्ने कुराहरू चाहिँ हामी एकदमै होसियारी अपनाऊ, ताकि हामी चाहिँ यो भाइरसका वाहकहरू हामी बन्नु नपरोस्। कसैलाई हामीले फेरि हामीले सार्ने चान्स नहोस्, कसैले हामीलाई सार्ने अनि हामीले कसैलाई सार्ने चान्स हामीले चाहिँ नदिउँ, त्यो मौका त्यो हामीले नदिउँ। सुरक्षित बसौँ र अरूलाई पनि सुरक्षित रहनको लागि सहयोग पुर्याउँ। होसियारी अपनाउने समय हो। पूर्ण रूपमा यो स्वास्थ्यकर्मीहरूले दिएका, सरकारले दिएका नीति निर्देशनहरू हाम्रो सुरक्षाको निम्ति त्यसलाई हामीले पालन गर्नुपर्छ होसियारी साथ। र अर्को कुरा चाहिँ यो एउटा सहयोग गर्ने समय हो प्रियहरू। हामी स्वार्थी पटक्कै नबनाऊ। हाम्रो छर छिमेकमा, हाम्रो ओल्लो घरमा, पल्लो घरमा चुलो बलेको छ कि छैन? आज हाम्रा धेरै देशवासीहरू, दाजुभाइ दिदीबहिनीहरू आज कमाई गरेर भरे खाने, आज कमाई गरेर भोलि खाने, रोजगारी ज्याला मजदुरी गरेर खाने परिवारहरू हुनुहुन्छ। अनि उहाँहरूले यत्रो समयसम्म, हप्तौँसम्म, अब केही समय महिना दिन हुन लागिसक्यो काम नगरिकन रहँदाखेरि उहाँहरूको ढुकुटीमा, भण्डारमा केही छ कि छैन होला। हो, हामीलाई सरकारले, स्थानीय सरकारहरू मार्फत, वडाहरू मार्फत केही राहतहरू वितरण भइराखेको कुराहरू जानकारी छ। तर त्यो पनि कति हो त? केही समयलाई पुग्ला, 2-4 दिनलाई पुग्ला, 1 हप्तालाई पुग्ला, अनि त्यसपछि फेरि के हामी दोस्रो चरणको कुराहरू आउनु पर्यो सरकारबाट? होइन भने छर छिमेकी लिएर हुनेले सेयर गर्नु पर्यो। बाँडचुँड गर्न हामी सिकाउँ, अरूलाई पनि मद्दत गर्ने बानी बसालौँ। अनि यो चाहिँ धर्मशास्त्र बाइबलको शिक्षा हो। तिमीसँग भएका कुराहरू बाँडचुँड गर, आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर भनेर प्रभु येशू ख्रीष्टले सिकाउनु भयो। हामीलाई बाइबलले यही सिकाउँदछ। त्यसमा हामीले एकले अर्कोलाई सहायता गर्नुपर्दछ निस्वार्थ भावले। यसमा कुनै स्वार्थको कुरा होइन, तर दुःखमा, आपतमा, विपदमा, खाँचोमा भएकाहरूलाई, भोका नाङ्गा भएकाहरूलाई यदि तपाईँसँग छ भने तपाईँले मैले बाँड्नु हाम्रो मानवीय कर्तव्य हो। त्यसमा त्यो कर्तव्यलाई हामीले पुरा गर्नुपर्दछ। सहयोग गर्ने समय हो। सरकारले पनि आह्वान गरेको छ। हामीहरू र हामीसँग सम्बद्ध कुनै सङ्घ संस्थाहरूबाट हामी केही राहतको निम्ति केही रकम अथवा राहत सामग्री हामी सक्छौँ भने स्थानीय सरकार मार्फत हामीले चाहिँ सहयोगको हात बढाउन सक्छौँ। किनभने यो समय सहयोग गर्ने समय हो। व्यक्तिगत रूपमा छिमेकीलाई, आपत विपदमा भएकालाई, र संस्थागत रूपमा अथवा ठुलो भोल्युममा हो भने स्थानीय तह, स्थानीय सरकार मार्फत हामीले सहयोगको हात अगाडि बढाउनु पर्दछ। र अन्तमा यो समय प्रार्थना गर्ने समय हो। हाम्रा जीवित महान परमेश्वरसँग हामी प्रार्थना गर्दछौँ, किनभने उहाँ जीवित हुनुहुन्छ। हाम्रो प्रार्थना उहाँले सुन्नुहुँदछ। परमेश्वर सृष्टिकर्ता हुनुहुँदछ। यो समयमा हामी एक अर्काको लागि प्रार्थना गरौँ। हामी भेटेर ठुलो सभाहरू गर्ने परिस्थिति नभए तापनि हाम्रा प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यसकारण एक अर्काको सुस्वास्थ्यको निम्ति, एक अर्काका खाँचो आवश्यकताहरूको निम्ति हामी प्रार्थना गरौँ। हामी देशको लागि प्रार्थना गरौँ। यो अवस्थामा देशका शासन कर्ताहरूको निम्ति र साथसाथै देशलाई हाँक्ने कर्मचारी तन्त्रको निम्ति, स्वास्थ्य कर्मीहरूको निम्ति, सुरक्षा कर्मीहरूको निम्ति हामी प्रार्थना गरौँ।
परमेश्वरको अनुग्रह, ज्ञान, बुद्धि, शक्ति, सामर्थ उहाँहरूलाई परमेश्वरले दिनुभएको होस् भनेर हामी प्रार्थना गरौँ। हामी विश्वको निम्ति प्रार्थना गरौँ। आज धेरै राष्ट्रहरूमा धेरैजनाले हजारौंको सङ्ख्यामा ज्यान गुमाएका छन् यो भाइरसको कारणले गर्दाखेरि। उनीहरूका परिवारजनहरू, आफन्तहरू कति दुखित र शोकित होला। उनीहरूलाई परमेश्वरको शान्ति प्राप्त हुन सकोस् भनेर उनीहरूको शान्तिको कामना गर्दै हामी प्रार्थना गरौँ। कतिजनाहरू अझै रोगले ग्रसित छन्, छटपटिरहेका छन्, हस्पिटलहरूमा छन्, विभिन्न देशमा सेल्फ क्वारेन्टाइनमा छन् कतिजनाहरू। अनि लकडाउनमा त हामी प्रायः सबैजना नै छौँ। यी सबैजनाहरू एउटा अत्यास लाग्दो समयलाई पार गर्दैछन्। प्रभुको अनुग्रह, कृपा, शान्ति, सान्त्वना, उत्साह यिनीहरूमाथि सबैजनामाथि विश्वव्यापी रूपमा रहोस् भनेर हामी प्रार्थना गरौँ। परमेश्वरको अनुग्रह होस् भनेर हामी प्रार्थना गरौँ र साथसाथै हामी प्रार्थना गरौँ किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँमा कुनै कुरो असम्भव छैन कि उहाँले हाम्रो वैज्ञानिकहरूलाई, स्वास्थ्य वैज्ञानिकहरूलाई, अन्य वैज्ञानिकहरूलाई यो ज्ञान, बुद्धि परमेश्वरले दिनुभएको होस् ताकि यो कोरोना कोभिड-19 को विरुद्धमा कुनै खोप अथवा कुनै प्रकारको औषधिहरू पत्ता लाग्न सकोस् भनेर, त्यो पत्ता लागेर यो रोग चाहिँ निर्मूल भएर जान सकेको होस् अथवा परमेश्वरले आश्चर्य कर्मद्वारा कुनै प्रकारले यो रूढीलाई रोकिदिनु भएको होस् भनेर हामी प्रार्थना गरौँ विश्वव्यापी रूपमा नै, ताकि यसको महामारीले अरू ठुलो नोक्सानी नभएको होस्। परमेश्वर करुणामय परमेश्वर हुनुहुँदछ, उहाँ कृपा निधान परमेश्वर हुनुहुँदछ। मानव जाति उहाँको सृष्टि हो, त्यसमा हाम्रो पुकारा उहाँले सुन्नुहुन्छ। हामी प्रार्थना गरौँ हाम्रा परमेश्वरसँग। र अन्तमा प्रार्थना स्वरूप म एउटा पद तपाईहरुको अगाडि पढ्न चाहन्छु पवित्र धर्मशास्त्र बाइबलबाट। अनि यो चाहिँ दोस्रो थिस्सलुनिकी 3:16 मा यसरी लेखिएको छ। दोस्रो थिस्सलुनिकी 3:16 पदमा, अब शान्तिका प्रभु आफैले सब समय हर तरहले तिमीहरूलाई शान्ति देऊन्। प्रभु तिमीहरू सबैसँग रहिरहुन्। आमेन।